अयुब 34 अध्याय एलिहुले परमेश्वरलाई धर्मी ठहराएका। तब एलिहुले भने, हे बुद्धिमान मानिस हो, मेरो कुरा ध्यानसित सुन्नुहोस्। हे धेरै ज्ञान पाएका मानिस हो, मेरो कुरामा कान थाप्नुहोस्। किनकि जस्तो जिब्रोले भोजनको स्वाद लिन्छ, त्यसरी नै शब्दहरूलाई कानले जाँच गर्छ। यसैले जे कुरो ठिक छ सो हामी आफै जाँच गरौँ, र कुन कुरो साँचो र असल छ सो हामी मिलेर निर्णय गरौँ। अयोब भन्नुहुन्छ, म निर्दोष छु, तर परमेश्वरले मेरो न्याय नै गरिदिनु भएको छैन। म सत्य भए तापनि मलाई झुटा साबित गर्नुभयो। म निर्दोष छु तापनि उहाँको काँडले निको नहुने चोट पुर्याएको छ। गिल्लालाई पानी चाहिँ पिउने अयोब जस्तै के कुनै मानिस छ र? जो खराब सङ्गत छान्छ उसले दुष्ट मानिसहरूलाई आफ्नो साथी बनाउँछ, किनभने तिनी भन्छन्, परमेश्वरको निगाह प्राप्त गर्नमा मानिसलाई केही फाइदा छैन। यसर्थ हे असल विवेकका मानिस हो, मेरो कुरा सुन्नुहोस्। परमेश्वरले कहिले खराबी गर्नुहुन्न र सर्वशक्तिमानले कहिले छल गर्नुहुन्न, किनभने उहाँले ता मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनुहुन्छ, त्यसको चरित्र अनुसारको फल त्यसलाई दिनुहुन्छ। साँचो कुरा त यो हो कि परमेश्वरले कहिले खराबी गर्नुहुन्न, सर्वशक्तिमानले न्याय बिगार्नुहुन्न। कसले पृथ्वी उहाँको जिम्मामा दियो? कसले उहाँलाई सारा संसारमाथि अधिकार दियो? यदि यी उहाँका विचार थिए र जीवन दिने उहाँको आत्मा र सास फर्काइ लानुभयो भने क्षणभरमा नै सबै जीवित प्राणीहरू नष्ट हुनेछन् र मानिस फेरि माटोमा नै फर्किजानेछ। यसैले अयोब, यदि तपाईँको बुद्धि छ भने यस कुरालाई विचार गर्नुहोस्। मैले बोलेका कुरालाई ध्यानसित सुन्नुहोस्। न्यायलाई घृणा गर्नेले शासन थाम्न सक्छ र? कि अति असल शासन चलाउने यस्ता सर्वाधिकारीलाई तपाईँ तुच्छ ठान्नुहुन्छ? कि उहाँ नै हुनुहुन्न र जसले राजालाई निकम्मा भन्नुहुनेछ र तिनका भारद्वारहरूलाई तिनीहरूका सन्मुखै तिमीहरू दुष्ट भन्नुहुन्छ? जसले राजकुमारको पक्ष लिनुहुन्न, जसले धनी र गरिब दुवैलाई समान दृष्टिले हेर्नुहुन्छ, तिनीहरू सबै परमेश्वरको सृष्टि गर्नुभएका प्राणी हुन्। तिनीहरू क्षणभरमा नै मध्य रातमा मरिजान सक्छन्। उहाँले छुनु भएपछि मानिसहरू फेरि जीवित रहँदैनन्। कसैको हात नपरे तापनि शक्तिशालीहरू लोप भइहाल्छन्। उहाँको दृष्टि मानिसहरूको चालमाथि रहेको हुन्छ र तिनीहरू हिँडेको हरेक कदमलाई उहाँले देख्नुहुन्छ। कुनै यस्तो अँध्यारो घोर अँध्यारो स्थान छैन जहाँ दुष्टहरू उहाँदेखि लुक्न सक्छन्। परमेश्वरको सामुन्ने न्यायको लागि आउनलाई मानिसलाई जाँचिरहनु पर्ने आवश्यकता छैन। उहाँले सोधपुछ बिना नै सर्वशक्तिमानलाई नाश गर्नुहुन्छ। उहाँले सोधपुछ बिना नै शक्तिशालीहरूलाई नाश गर्नुहुन्छ र तिनीहरूको सट्टामा अरूलाई बसाल्नुहुन्छ, किनकि तिनीहरूले गरेका सबै काम उहाँ जान्नुहुन्छ। उहाँले तिनीहरूलाई राति पल्टाइदिनुहुन्छ र तिनीहरू धुलो पिठो हुन्छन्। तिनीहरूको अपराधहरूको कारण उहाँले तिनीहरूलाई दण्ड दिनुहुन्छ जहाँ सबैले तिनीहरूलाई देख्न सक्छन्, किनभने तिनीहरूले उहाँको आज्ञा पालन गर्न छोडे र उहाँका मार्गहरूको वास्ता गरेनन्। गरिबहरूको रोदन उहाँको कानमा पुग्ने तिनीहरूले तुल्याए। यसरी आवश्यकतामा भएकाहरूको दुहाई उहाँले सुन्नुभयो। तर यदि उहाँ चुप लाग्नुभयो भने कसले उहाँलाई दोष दिन सक्छ? यदि उहाँले आफ्नो अनुहार लुकाउनु भयो भने कसले उहाँलाई देख्न सक्छ? तापनि उहाँ मानिस र राष्ट्र दुवैमाथि हुनुहुन्छ। ईश्वरहीन मानिसलाई शासक बन्नबाट र मानिस जातिको लागि पासो थाप्नबाट रोक्नलाई सम्झनुहोस्। कुनै मानिसले परमेश्वरलाई यसो भन्यो भने, म दोषी छु, म अझै दुष्ट काम गर्ने छैन, मैले देख्न नसकेका कुरा मलाई सिकाउनुहोस्, मैले जतिसुकै अपराध गरे तापनि अब म फेरि अपराध गर्ने छैन, हे परमेश्वरले, के परमेश्वरले तपाईँका शर्त अनुसार तपाईँलाई पुरस्कार दिनुपर्छ र? जबकि तपाईँ पश्चाताप गर्न इन्कार गर्नुहुन्छ, यो त तपाईँले निर्णय गर्नुपर्छ, मैले होइन। यसकारण तपाईँ के जान्नुहुन्छ मलाई भन्नुहोस्।
असल बुद्धि भएकाहरूले घोषणा गर्छन्। कुनै पनि बुद्धिमान श्रोताले यसो भनेर मलाई बताउँछन्, अयुब त बुद्धि बिनाको कुरा गर्छन् र तिनले भनेका कुराको केही मतलब हुँदैन। दुष्टले चाहिँ दिएका जवाबहरूका निम्ति यदि अयुबलाई सकेसम्म जाँच गर्न सकिए त तिनी आफ्नो पापका विद्रोह थप्छन्। तिनले त हामी सबैको बीचमा हेला साथ ताली बजाउँछन् र परमेश्वरको विरोधका कुरा गर्छन्।